नमस्कार अनि हार्दिक स्वागत छ बहसको आजको यो नयाँ श्रृङ्खलामा यहाँहरू सबै आदरणीय दर्शकहरूलाई म महेन्द्र भट्टराईका तर्फबाट। आदरणीय दर्शकहरू, देश त्यति राम्रो गतिबाट अगाडि बढेको छैन। कारण एकातर्फ कोरोना महामारीको विकराल रूप अझै साम्य हुन सकिराखेको छैन। आम जनजीवन पनि असामान्य अवस्थाबाट नै गुज्रिराखिएको छ। लामो समय यानी करिब 1.5 महिनादेखि आम जनता बन्दाबन्दीभित्र बन्द अवस्थामा घरभित्र बसेर आफ्नो जीवन बचाउन बाध्य हुनुपर्ने परिस्थिति छ। तर सरकारका तर्फबाट जनताको जीवन बचाउनका लागि, जनतालाई राहत दिनका लागि जुन जनताले अपनाउनु पर्ने कुराहरू छ त्यसलाई चाहिँ सरकारका तर्फबाट लागू भएको छ। तर जनतालाई राहत दिने सन्दर्भमा सरकारको तर्फबाट त्यस्तो उल्लेख्य कुनै पनि काम भएको जस्तो देखिँदैन। सरकार र राजनैतिक दलहरू, जो जिम्मेवार राजनैतिक दलहरू जसलाई नेपाली जनताले मुलुक सञ्चालनको जिम्मा दिएका छन्, सङ्घदेखि प्रदेशसम्म सरकार फेरबदलको खेलमा लामो समयदेखि नेपालका राजनैतिक दलहरू छन्। र कोरोनाको यो बन्दाबन्दी 1.5 महिनाभन्दा बढी समय बितिसके पछाडि आम जनता जो हरेक दिन काम गरेर आफ्नो बिहान बेलुकाको छाक टार्नुपर्ने परिस्थिति, जसलाई मजदुर वर्ग भनिन्छ, त्यो मजदुर वर्ग साँच्चीकै समस्यामा छ। मूलभूत रूपमा शहरी मजदुर वर्गको अवस्था यो बेला अत्यन्तै कठिन भएका विषयहरू, समाचारहरू सार्वजनिक भएका छन्। वैकल्पिक ढङ्गबाट, अनौपचारिक ढङ्गबाट विभिन्न अभियन्ताका नाममा चन्दा सङ्कलन गरेर जनतालाई भात खुवाउने काम, जो मजदुरहरू छन् जसले हातमुख जोड्न सक्ने परिस्थिति छैन, उहाँहरूलाई भात खुवाउने कार्यक्रमहरूका सदृश्य समाचारहरू हामीले देखिरहेका छौँ, हेरिरहेका छौँ। त्यसलाई प्रसारण पनि गरिरहेका छौँ। तर आम जनतालाई सरकारका तर्फबाट उहाँहरूलाई चाहिँ रोजीरोटीको व्यवस्था गर्ने, खानाको व्यवस्था गर्ने र उहाँहरूको जीवन कसरी अगाडि बढेको छ त्यसका तर्फबाट सरकारको घोषणा भने गएको बजेटमा हामीले पाएनौँ। र अहिले पनि कुनै कार्यक्रम त्यस्तो देखिएको छैन, देखिने गरिकन। छिमेकी भारतमा मात्रै करोडौँ जनतालाई अब आगामी डिसेम्बरसम्म खाना फ्री दिने भनेर त्यहाँको सरकारले घोषणा गरिरहँदा यहाँ चाहिँ बन्दाबन्दी चाहिँ थपिँदै गएको छ। तर जनताको जीवन कसरी चलेको छ, उहाँहरूको चुलो बलेको छ कि छैन, उहाँहरूको हातमुख जोडिएको छ कि छैन, त्यो भने सरकारका तर्फबाट त्यति चासो दिएको जस्तो लाग्दैन। किनभने यदि सरकारले त्यस्तो गरेको हुँदो हो त आम सर्वसाधारणकै तर्फबाट चन्दा सङ्कलन गरेर विभिन्न ठाउँमा अभियानहरू चलाइएका छन् जनतालाई खाना खुवाउने। विभिन्न सञ्चार माध्यमहरू, विभिन्न अन्य कुनै पनि निकायहरूले चन्दा असुलेर जनतालाई राहत दिने नाममा अनौपचारिक ढङ्गले अथवा वैकल्पिक सत्ता जस्तो, किनभने सत्ता नभएको जस्तो अवस्था हामीले लामो समयदेखि भोगिरहेका छौँ। यो लकडाउनको दोस्रो, यो कोरोनाको कहरको यो लकडाउनको अवधिमा पनि नेपाली जनताले प्रत्यक्ष ढङ्गले सरकार विहीनताको अवस्था भोगेका छन्। यसको फाइदा उठाउँदै केही स्वार्थी तत्त्वहरू, कोही चाहिँ समाजसेवी पनि होलान्, उहाँहरूले चाहिँ चन्दा सङ्कलन गरेर खाना वितरण गर्ने, खाना उपलब्ध गराउने, पुण्य काम गर्ने भनेर भनिराख्नु भएको छ। त्यो पुण्य कामभित्र के कस्ता अरू कामहरू छन् त्यसको पनि चाहिँ के भने यदि सशक्त सरकार हुन्थ्यो भने कसैले त्यसो गरिरहनु पर्दैन थियो र त्यसका नाममा धमिलो पानीमा माछा मार्ने अथवा त्यो चाहिँ के भने रोटी सेक्ने काम कसैले गर्न पाउँदैन थियो। त्यसो भएर आम जनताको अवस्था चाहिँ के रहेछ, किनभने यो लकडाउनको अवधि फेरि पनि बढाउने, 1 हप्ता अझ लम्ब्याउने भनेर सरकारका तर्फबाट अनौपचारिक कुराकानी भइरहेको समाचारहरू सार्वजनिक भएका छन्। यद्यपि त्यसको पछिल्लो निर्णय चाहिँ सरकारले सार्वजनिक गरेको छैन। र आम सर्वसाधारण जनता जसले चाहिँ दैनिक काम गरेर गुजेरा गर्नु पर्थ्यो, उहाँहरूको जीवन स्तर के छ, सरकारको भूमिका जनताको जीवन बचाउनका लागि, जनतालाई हात बनाउनका लागि के चाहिँ सरकारले भूमिका निर्वाह गरिरहेको छ, त्यो विषयमा आजको बहसमा केन्द्रित भएर कुराकानी गर्छौँ। बहसको पहिलो खण्डमा एकजना मजदुर नेता, मजदुर संगठनका नेतासँग कुराकानी गर्नेछौँ, जसले नेपालको मजदुर सेक्टर, खास गरी यातायात मजदुरदेखि अरू थुप्रै अनौपचारिक सेक्टरका मजदुरहरूको आजको अवस्था के छ, रोजीरोटीको समस्या कस्तो छ, त्यसबारे उहाँसँग कुराकानी गर्नेछौँ। र कार्यक्रमको दोस्रो खण्डमा चाहिँ एकजना चिकित्सा समाजशास्त्रीसँग कुराकानी गर्नेछौँ, जसबाट हामी बुझ्नेछौँ कि लकडाउन मात्रै समस्याको समाधान होइन। अब जनतालाई चाहिँ के भने बाँच्न दिने वातावरण र आर्थिक गतिविधि पनि अगाडि बढेर देशलाई पनि बचाउने अभियान के हुन सक्छ, यो सन्दर्भमा एकजना चिकित्सा समाजशास्त्रीसँग कुराकानी गर्नेछु। पहिलो लटमा ट्रेड युनियन काङ्ग्रेसका उपाध्यक्ष, एकजना मजदुर नेता हुनुहुन्छ अजय कुमार राई, उहाँसँग कुराकानी गर्छौँ।
अजय कुमार राईजी, यहाँलाई स्वागत छ हाम्रो कार्यक्रममा। धन्यवाद महेन्द्रजी। सबभन्दा पहिला मैले पृष्ठभूमिमा लामो भने कि सरकारले अहिले आम मजदुरहरूलाई, आम जनतालाई चाहिँ के भने जुन राहतको वातावरण दिनुपर्थ्यो त्यो दिएको छैन भनेर भने हामीले त सोलो डोलो हेरेर भनेको, तपाईहरुले त प्रत्यक्ष मजदुरहरूसँग दिनानुदिन सम्पर्क गरिराख्नु भएको छ, त्यही फिल्डमा लामो समयदेखि काम गरिराख्नु भएको छ। तल्लो तहका जनता जो शहरी मजदुरहरू जो यातायातका साधनहरूमा काम गर्थे, उद्योग कल कारखानामा काम गर्थे, ती मजदुरहरूको आजको अवस्था के छ अजयजी? मजदुर पनि दुईटा क्याटेगोरीमा छ महेन्द्रजी, होइन, फर्मल र इन्फर्मल भनेर। अब 2017-18 को लेबर सर्वे अनुसार फर्मर भनेको तपाईँलाई 15.6% छ भन्छ नेपालमा, र इन्फर्मल भनेको 84.6% छ भन्ने भनिएको छ। त्यो तथ्याङ्क अनुसार नेपाल सरकारको एजेन्सीले निकालेको तथ्याङ्क अनुसार, जसलाई आयोगले सपोर्ट गरेको थियो, र 59 लाख प्लस चाहिँ इन्फर्मल सेक्टर छन्। त्यहाँभित्र दैनिक जालादारी, निर्माण कर्मी, यातायात कर्मी, ब्युटिसियन कर्मी, तपाईँलाई गलैँचा बुन्ने, टेलर एम्ब्रोइडरीमा काम गर्ने, लगायतका नाई पेसामा काम गर्ने लगायतका श्रमिकहरू त्यो इन्फर्मल सेक्टरमा पर्दछन् मोटामोटी। भने उनीहरूको हालत अहिले अत्यन्त दयनीय र कष्टकर अवस्था रहेको छ, र सरकारले चाहिँ तपाईँलाई कुनै पनि अवस्थामा यो प्रकारको प्रकृतिको असङ्गठित क्षेत्रको, अनौपचारिक क्षेत्रको श्रमिकहरूलाई, दैनिक जालादारीको श्रमिकहरूलाई पटक्कै नहेरेको अवस्था छ। तपाईँले सुरुमै पनि भनिसक्नुभयो, यही छिमेकी मुलुक भारतमा पनि भारत सरकारले 80 करोडलाई चाहिँ निःशुल्क डिसेम्बरसम्म खाना खुवाउने भनेको छ। त्यस्तै गरेर स्टेट गभर्मेन्टहरूले केही रियायतहरू दिएको छ भने नेपाल सरकारले यो दोस्रो कोरोनाको कहरमा एकातिर स्वास्थ्य उपचार र कोभिडको कहर खेप्नु परेको छ आम जनताले, श्रमजीवी वर्गले भने, अर्कोतिर खानपानको समस्या छ। तपाईँलाई दैनिक जालादारी र अनौपचारिक क्षेत्रको श्रमिकहरूलाई यो बन्दाबन्दीले आज पनि फेरि काठमाडौँ उपत्यकाको 3वटा सिडो साबरले फेरि एक हप्ता थप गर्ने भन्नुभएको छ। यो कहिलेसम्म थप हुने हो थाहा छैन। ठिकै छ, स्वास्थ्यलाई मध्यनजर गरेर स्वास्थ्यलाई नियन्त्रण गर्नको लागि थप गर्नु उहाँहरूको आफ्नो बाध्यात्मक परिस्थिति रहेको होला। तर त्यो गर्दै गर्दा यो प्रकृतिका मजदुरहरूलाई चाहिँ कसरी राहत दिने, उनीहरू खानपानको समस्याबाट पनि कसरी निरूपण गर्ने भन्ने कुराहरू चाहिँ कन्सिडर गर्न नसकेको, सरकारले पनि गर्न नसकेको र सरकार एजेन्सीले पनि गर्न नसकेको कुरा देख्दा हामी दुखित भएका छौँ। र बजेटले पनि यो सेक्टरको श्रमिकहरूलाई, दैनिक जालादारी अनौपचारिक श्रमिकहरूलाई तपाईँलाई तिमीहरू घरैभित्र बस्दै गर, घरबाट बाहिर निक्ल्यो भने तिमीहरूलाई यति पैसा जरिवाना पनि हुन्छ, जेल पनि हुनसक्छ भन्ने जुन अध्यादेश पनि ल्याएको छ, त्यसरी घरभित्र बस्न बाध्य छन्। तर उनीहरूको खानपानको समस्याको सन्दर्भमा चाहिँ सरकारले बोलेकै छैन। त्यसकारण यो सरकार भनेको श्रमजीवीको होइन, मजदुर पक्षीय होइन। उनीहरू नारामा चाहिँ हामी सर्वहारा श्रमजीवी वर्गको सरकार भनेर त्यसलाई टेकेर 3 वर्ष अगाडि त्यो वर्गको भोट लिएर सत्तामा आएर उहाँहरू विराजमान भइसके पछाडि जुन पोलिटिकल घटनाक्रमहरू पनि हामीले देखेका छौँ, उहाँहरूको आन्तरिक झगडाहरू, त्यो एउटा पाटोहरू, उहाँहरू सत्तामा मात्र लिप्सा हुनुहुँदो रहेछ र जसको भोट पाएर उहाँहरू सत्ताको कुर्सीमा विराजमान हुनुभएको छ त्यो वर्गलाई चाहिँ उहाँहरूले नजरअन्दाज गर्नुभएको देखेको छु मैले त। र मूलत इन्फर्मल सेक्टरको जो 84.6% उनीहरूको हालत आजको अवस्थामा अत्यन्त कष्टकर र दयनीय अवस्था छ। अब सरकारले यो जुन अनौपचारिक क्षेत्रमा काम गर्ने दैनिक जालादारी मजदुरहरूको कुनै ख्याल गरेको छैन, उहाँहरूको हातमुख जोड्ने व्यवस्था सरकारको तर्फबाट भएको छैन भनेर भन्नुभयो। उहाँहरूलाई समस्यामा परिरहेको कुरा पनि यहाँले जानकारी गराउनुभयो। त्यसो भने उहाँहरूले आफ्नो छाप कसरी टाइराख्नु भएको छ, उहाँले जुन हातमुख जोड्ने अवस्था छ त्यो कसरी पुरा भइरहेको छ तपाईँको विचारमा? यो त तपाईँले देखिरहनु भएको छ त, एउटा हिसाबले आफ्नो आपसी सरसहयोग ऋणपानले गर्नु भइरहेको अवस्था छ भने, अर्को तपाईँलाई सरकारले होइन कि ठुल्ठुलो यहाँ त ठुल्ठुलो तपाईँलाई नाफामुखी उद्योगहरू छ नि, ती उद्योगपतिले पनि त्यस प्रकारको श्रमिकलाई कुनै समस्या गरेको त मैले देख्दिनँ। बरु सानोतिनो एनजिओहरू, युवाहरू ग्रुपहरू, तिनीहरूले यहीँ काठमाडौँमा पनि विभिन्न ठाउँमा मैले देख्छु क्या तपाईँलाई त्यो यो बालाजु एरियामा पनि खाद्यान्नहरू बिहान बेलुकै 250-300 खुवाइरहेको देख्छु, अन्यत्र पनि देख्छु। तपाईँ यी ललितपुरतिर पनि निर्माणको मजदुरहरूलाई आज पनि एउटा संस्थाले, एनजिओले जो हामीसँग सम्बद्ध निर्माणमा काम गर्ने श्रमिकहरू हुनुहुन्थ्यो उहाँहरूले 150 परिवारलाई खाद्यान्न वितरण गरिरहेको छ। त्यो ढङ्गले कहीँ हाम्रो कमिटीहरूले पनि गरिरहेको छ क्षमताले भ्याएसम्म। त्यो ढङ्गले निडी पिपुललाई चाहिँ त्यो ढङ्गले चाहिँ उनीहरू सर्भाइभ भइरहेको अवस्था छ होइन। अब त्यसको लागि तपाईँलाई मैले पनि सरकारले बजेटमा जुन ढङ्गले विभिन्न शीर्षकहरूमा पैसा ल्यायो, प्रधानमन्त्री रोजगार कार्यक्रममा 12 अरब बनाएको छ, त्यो 12 अरब त्यो पैसालाई मान्छे मर्न लागिसक्यो, आफ्नै पिपुल नागरिक मर्न लागिसक्यो। तपाईँलाई यदि लोकलकारी राज्य हो भने त
कमसेकम आफ्नो पिपुललाई बचाउनको लागि अहिले यो वर्षको लागि त्यो 12 अरब रुपियाँ प्रधानमन्त्री रोजगार कोषमा किन हाल्नु पर्यो? त्यो मान्छेलाई विभिन्न स्थानीय निकायहरू मार्फत खन्याएको भए हुन्थ्यो होला। सहरी यो डेभलपमेन्ट विकासीय मन्त्रालयहरूमा तपाईँलाई खरबौँ रुपियाँ हालेको छ। त्यो खरबौँ रुपियाँको बजेट केही कटौती गरेर 1 वर्षलाई विकास निर्माण कामहरू होल्ड गरेको भए हुन्थ्यो। त्यो पैसा त्यो आफ्नो मर्न लागेको पिपुलहरूलाई खाद्यान्नको वितरण गरेको भए हुन्थ्यो जस्तो लाग्छ मलाई, होइन? र त्यो ढङ्गले सानातिना एनजिओहरू युवाहरूको समूहहरूले जुन ढङ्गले चाहिँ तपाईँलाई प्रदान गरेको छ, बरु ठुला उद्योगपति व्यवसाय भन्दा पनि साना मझौला टाइपको उद्योगपति व्यवसायहरूले चाहिँ थोरबहुत आफ्नो कर्मचारी कामदारहरूलाई चाहिँ केही हदसम्म रियायत गरेको छ र सर्भाइभ गराएको छ भन्ने पनि लाग्छ मलाई। अझै चाहिँ अब यो जुन तपाईँले जुन अरू एनजिओहरू युवाहरूको समूहहरूले चाहिँ यस्ता मजदुरहरूलाई दैनिक ज्यालादारी काम गरेर आफ्नो जीविकोपार्जन गर्ने मानिसहरूको जीवन धान्नका लागि सहयोग गरिराख्नु भन्नुभयो। कहीँ ठाउँमा चाहिँ महानगरपालिका अनि नगरपालिका जुन सरकारका अङ्गहरू उहाँहरूले यो चाहिँ किन भूमिका देखाएको भनेर त्यसो चामल बाँड्ने, खाद्यान्न बाँड्ने, खाना बाँड्नेहरूलाई पनि तपाईँको चाहिँ के भने समातिरहेको अथवा तितर पारिरहेको परिस्थिति छ। यसको मतलब सरकारले आफूले उपस्थिति बनाइरहेको छ कि न? सरकारले आफै बाँडिरहेको छ कि न भन्नुभएको हो? पक्कै पनि सरकारले काहीँ न काहीँ राहतको वडा स्तरबाट नगरपालिका महानगरपालिकाले गरे भएर चाहिँ उसले अरूलाई गर्न नदिरहेको कि उसले दिन पनि दिइरहेको छैन नि अरूलाई? होइन, अब यो सरकारले त कहीँ बाँडेको त एउटा कुरो त क्लियर के बुझ्नु पर्यो नि, यो वर्तमान सरकार भनेको श्रमिक पक्ष मजदुर पक्षीय सरकार होइन। यो अहिलेको दोस्रो कहरले लकडाउनले स्पष्ट रूपमा देखाएको छ। यो उद्योगपति व्यवसायीको सरकार हो। उहाँहरूको पार्टी मिलाउन, संवाद गराउन स्टार होटलहरूमा उद्योगपतिले मिटिङ गराउनुहुन्छ। उद्योगपतिहरू तपाईँलाई प्रवक्ताको रूपमा आएर टेलिभिजनमा बोल्नुहुन्छ भनेपछि उद्योगपति व्यवसायीको सरकार हो। अर्को कुरो म हेर्दै थिएँ 3-4 दिन काठमाडौँ महानगरपालिकाको प्रवक्ताले चाहिँ कोही कसैलाई खाद्यान्न आवश्यक भएमा हामीसँग सम्पर्क गर्नुहोस् भन्ने छ। त्यो दैनिक ज्यालादारी तपाईँलाई गर्ने सामान्य घिटिकुट्ने मजदुरले त्यो न्युजमा एक्सेस कहाँ पुग्छ? उसले कहाँबाट फोन गरेर त्यो प्रवक्तालाई ल मलाई 10 किलो चामल चाहियो भन्छ र? त्यो त झारा टार्ने न्यु हो। तथापि गत वर्ष कति इफेक्टिभ थियो थिएन, कमसेकम तत्कालीन सरकारले ल्याएको यही सरकार थियो उसले ल्याएको तपाईँलाई के अरे लकडाउन सुरु भएको 4-5 दिनमै एउटा अर्थ मन्त्रालयले एउटा यो टाइपको वर्कर्सलाई चाहिँ तपाईँलाई खाद्यान्न राहत वितरण गरिन्छ भन्ने एउटा पोलिसी पनि ल्याएको थियो, बजेटमा पनि बोलेको थियो। अहिले त शून्य छ हौ। यो त सरकार छ र मजदुरले खाए कि खाएनन्, जनता भोको बसे कि बसे भनेर भन्दाखेरिमा पनि केन्द्रदेखि तपाईँको प्रदेश स्तरसम्म आफ्नो सरकार कसरी टिकाउने भन्ने तपाईँको चाहिँ के भने खेलोमेलो चलिरहेको छ उहाँहरूका बिचमा। तपाईँले हेरिराख्नु भयो भने राजनीतिक दलहरू के गरिरहेछन्, मूलभूत रूपमा सरकारले के गरिरहेछ भन्ने कुरा यो त स्पष्ट छ त। सरकार त आफ्नो हिसाबले कुर्सी बचाउन लागेको छ। जुन ढङ्गले होस्, तपाईँलाई संविधान भत्काएर हुन्छ कि तोडेर हुन्छ कि निमुठेर हुन्छ कि त्यो ढङ्गले सङ्घीय सरकार लागेको छ। त्यो ढङ्गले लागिसकेपछि तलको जनता मजदुरलाई कसरी हेर्ने? तपाईँलाई स्थानीय तहले पनि हिजो जुन ढङ्गले तपाईँलाई गरेको थियो त्यो नगरेकै अवस्था छ। तपाईँलाई कहाँ के दिएको छ र अहिले तपाईँलाई सरकारले? होइन, त्यसकारण सरकार भनेको जिस्ट भनेको मैले भन्न खोजेको तपाईँलाई सरकारले तपाईँलाई स्पष्ट रूपमा यो श्रमिक पक्षीय सरकार होइन, यो उद्योगपतिको सरकार हो। उहाँबाट 200-250 जना उद्योगपतिलाई बालुवाटारमा भित्र लगेर हुलेर पार्टी प्रवेश गराउनुहुन्छ। उहाँको प्राथमिकता अहिले त्यो हो। 250 जना 200 जना उद्योगपतिलाई बालुवाटारमा यो कोरोनाको कहरमा त्यो मापदण्ड विपरीत चाहिँ त्यो उद्योगपतिलाई आफ्नो पार्टीमा प्रवेश गराउने त्यो प्राथमिकता हो कि मर्न लागेको मजदुरलाई दिने प्राथमिकता हो? हामीलाई तपाईँलाई डेली जस्तो तपाईँलाई तराईमा भएको ई रिक्साको चालकहरूले फोन गरे हुन्छ, निर्माण कर्मी मजदुरहरूले फोन गरे हुन्छ। हाम्रो क्षमताले भ्यासम्म हामीले गर्ने हो। पोहोर हामीले गऱ्यौँ आफ्नो अर्गनाइजेसन तर्फबाट सबै गऱ्यौँ। तर यो 1 वर्ष त तल बिचमा हाम्रो जुन गर्नुपर्ने रिसोर्स त्यो सदस्यता शुल्कहरू त्यो पनि नउठेको अवस्था, हामीले गर्न नसकेको अवस्था हामी बारम्बार भनिरहेको छौँ। बजेट अगाडि पनि हामीले लेखेर पनि दियौँ सरकारलाई, होइन? स्थानीय तहमा रजिस्ट्रेसन गराइदियो भनिसकेपछि सङ्घीय सरकारले कमसेकम कन्सिडर गरेर तल्लो वर्गको सीमान्तकृत निमुखा वर्गको लागि, होइन, त्यो यो प्रबन्ध त गर्नुपर्ने उसको लोकल राज्य उसको दायित्व हो नि। कुर्सी मात्र समातेर बस्ने हो र? म हेर्दैछु आज न्युजमा प्रधानमन्त्रीजी 1 हप्तादेखि केही बोल्नु भएको छ, चुपचाप बसिरहनु छ आरामले। उहाँलाई समय रहँदाखेरि चाहिँ तपाईँलाई समय रहँदाखेरि बेलौतीको पात्र के अरे यो टर्मरिक पाउडर खायो यो कोरोना
भन्नुभयो, पछि फेरि त्यो त त्यस्तो पो रहेछ भनेपछि उहाँले जुन ढङ्गले राज्य सत्ता सञ्चालन गर्नुभयो के उहाँले चाहिँ कुर्सी छोड्नै हुँदैन, विकल्पमा अर्को आउनु हुँदैन? उहाँकै पार्टीको अर्को पनि आयो हुन्थ्यो नि त, उहाँको पार्टीको मान्छे अर्को आएर चलायो नि हुन्थ्यो नि त, होइन? तथापि त्यो उहाँहरूको आन्तरिक मामला हो। तर मैले भन्नु के खोजेको भने तल्लो वर्गको निडी पिपुलहरू जो स्वास्थ्य उपचारबाट वञ्चित छन्, आज तपाईँलाई सरकारी अस्पतालले उहाँले केही ठाउँमा निःशुल्क प्रबन्ध गर्नुभएको होला, तर त्यो बेड नपाइसकेको अवस्थामा तपाईँलाई के त्यो बाध्य भएर त्यो मजदुरले आफ्नो परिवारका लागि प्राइभेट अस्पताल लिएर 8 लाख 10 लाख रुपियाँको बिल तिर्नु पर्ने अवस्था, त्यसको धोती टोपी भएको अवस्था चाहिँ कसले हेर्छ नि? त्यो सामान्य तपाईँको चाहिँ के ज्यान बचाउनु उहाँहरूले अहिले कोरोनाबाट भन्दाखेरिमा पनि तपाईँको विषयलाई सरसर्ती बुझ्ने हो भने त कोरोनाको कहरबाट भन्दाखेरिमा पनि खान नपाएर भोकले मजदुरहरू मर्नुपर्ने परिस्थिति आउन लाग्यो, होइन? दुईटै कुरा सँगसँगै लाउनुपर्छ भनेको मैले। PCR टेस्ट पनि सँगसँगै लगाउनु पर्यो, निःशुल्क लगाउनु पर्यो श्रमिकलाई। त्यो सरकारले निःशुल्क नगरेको हिसाबले म सम्बन्ध रहेको संस्था नेपाल ट्रेड ट्रस्टले हिजो मात्रै गएर काठमाडौँमा 2 पटक हामीले 200+ साथीहरूको चाहिँ मजदुरहरूको निःशुल्क PCR टेस्ट गरायौँ। तथापि त्यसमा काठमाडौँ महानगरपालिकाले सहयोग गरेको छ, त्यसको लागि महानगरपालिकालाई धन्यवाद छ। खोपको कुराहरू फ्रन्टलाइनर कमसेकम अत्यावश्यक सेवा प्रदान गर्ने भनेर जुन निर्दिष्ट ऐनमा छ त्यो अनुसार तपाईँलाई पेट्रोल ट्याङ्कर चालकहरूले यो लकडाउनको अवस्थामा पनि भारत गएर पेट्रोल लिएर आएका छन्। यहाँ पनि विभिन्न ठाउँमा राज्यको संयन्त्रहरूको सवारी साधन सञ्चालन गर्न लागि विभिन्न ठाउँमा मुलुकभित्र ढुवानी गरेका छन्। तिनीहरूलाई खोपको व्यवस्थापन गरिदिनु पर्छ पर्दैन? मान्छे हाम्रै मेम्बर एकजना मरिसक्यो तपाईँलाई खोपले। आज तपाईँलाई थानकोटमा के हो भने तपाईँलाई त्यहाँ पनि विवेक छ। हेर्नुहोस् न, झापाको झापाको आयल निगम डिपोमा कार्यरत पेट्रोल ट्याङ्करलाई खोप लगाइदिन्छ, त्यही आयल निगमको विराटनगर डिपोको ट्याङ्कर चालकलाई खोप लगाइदिन्छ। मेन नेपालको हब अमलेगञ्जको र काठमाडौँ थानकोटको भ्याली सबै रिसोर्स तेलहरू बाँड्ने ठाउँको त्यो 2 ठाउँको लागि तेल लगाउँदैन। नलागेपछि आज थानकोटमा तेलै उठेको छन्, ड्राइभरहरू सबै आन्दोलित छन्, हामीलाई पनि लगाइदियो भनेर। त्यो जान तपाईँलाई सेवा अत्यावश्यक सेवा ऐन भनेर चाहिँ बन्द पनि गर्न पाउने, हडताल पनि नगर्न पाउने भनेर चाहिँ काममा चाहिँ जोत्ने अत्यावश्यक सेवामा चालकहरूलाई, पेट्रोल चालकहरूलाई, अनि उनीहरूको सुरक्षाको प्रत्याभूतिको लागि उनीहरूलाई फ्रन्टलाइनर वर्कर भनेर खोप लगाइदिनु पर्दैन? कहीँ लगाइदिने कहीँ नलाइदिने त्यस्तो पनि हुन्छ सरकारको पोलिसी। भने अब तपाईँको विचारमा सोलुसन के अन्तिममा छोटो बताइदिनुहोस्। अब मजदुरहरूलाई बचाउनका लागि सामान्य आर्थिक गतिविधि पनि सञ्चालन गर्न र कोरोनाबाट पनि सुरक्षित रहनका लागि तपाईँहरूको सुझाव के हो? मजदुरहरूको तर्फबाट के भनाइ छ? सुझाव त स्पष्ट त्यही हो, उहाँहरूले स्वास्थ्यलाई दृष्टिगत गरेर यदि लकडाउन अझै बढाउनुहुन्छ बढाउनुहोस्, 2 महिना 6 महिना बढाउनुहोस्। तर जो निम्न वर्गीय जुन मजदुरहरू छ, गिट्टी कुट्ने, रिक्सा चलाउने, ई रिक्सा चलाउने, त्यो टाइपका मजदुरलाई उहाँहरूले राज्यले व्यवस्थापन गर्नु पर्यो नि। मैले भने नि त छिमेकी मुलुकहरूको मात्रै उदाहरण हेरौँ न, युरोप अमेरिका जानै परेन, त्यहाँ त राज्यले आफ्नो नागरिकलाई सम्बोधन गरेको छ नि, यो सरकारले सम्बोधन गरेर किन नसक्ने? हाम्रो तपाईँलाई सामाजिक सुरक्षा कोष अन्तर्गत 1% रकम तपाईँलाई सरकारको खातामा पोहोर साल मात्रै 35 अरब थियो, अहिले बढेर कति पुग्यो सरकारले हिसाब किताब दिएको छैन अर्थ मन्त्रालयले। त्यो पैसा त्यो मजदुरलाई खाना खुवाउनलाई व्यवस्थापन गर्दा हुँदैन? हाम्रै पैसा छ त्यहाँ, मजदुरकै पैसा छ त। त्यही मजदुरले तपाईँलाई लकडाउनको सुरुवाती अवस्थामा यहाँ नेपालमा केही समस्या हुन लाग्यो भनेर त्यो माइग्रेन्ट वर्करले ओमानबाट, मस्कटबाट त्यो तातो घाममा काम गरेको श्रमिकले नै तपाईँलाई 600 ग्यास अक्सिजन सिलिन्डर पठाइदिएको होइन? वर्कर्सबाट लिने होइन, दिन चाहिँ नदिने। हाम्रो 1% सामाजिक सुरक्षा 35 अरब छ पोहोर मात्रै, हिसाब किताब छैन, अर्थ मन्त्रालयले हिसाब किताब दिँदैन। अहिले कति भयो त हाम्रो 35 अरब भन्दा प्लस गरेर पैसा कति भयो त? त्यही पैसा अहिले मर्न लागेको मजदुरलाई, दैनिक जालादारी मजदुरहरूलाई सरकारले एउटा पोलिसी बनाएर ट्रेड युनियन महासङ्घहरू छ, त्यसको लुज फोरम छ, एउटा रिकगनाइज फोरम छ, JTUCC भन्ने छ, त्योसँग संवाद गरेर एउटा हाई लेभल कमिटी बनाएर चाहिँ यो तल्लो वर्गको सीमान्तकृत श्रमिकहरूलाई चाहिँ बचाउन यस्तो गरौँ भनेर चाहिँ छलफल गरेर प्रक्रिया किन अगाडि बढाउन सक्दैन यो सरकारले? हस् अजयजी, यहाँले महत्त्वपूर्ण समय दिनुभयो। यहाँको समय र संवादका लागि धेरै धेरै धन्यवाद छ। धन्यवाद महेन्द्रजी, धन्यवाद। उहाँ हुनुहुन्थ्यो अजय कुमार राई, जो ट्रेड युनियन काङ्ग्रेसका उपाध्यक्ष हुनुहुन्छ, एकजना मजदुर नेता। उहाँसँग हामीले बहसको यो श्रृङ्खलामा मजदुरहरूका समस्या र आम जनताले जो भोगिरहेका छन् आजको दिनमा समस्या र सरकारको तर्फबाट उहाँहरूको जीवनयापनका लागि के भूमिका निर्वाह गरिराखिएको छ त्यसको छेडफेर कुराकानी गऱ्यौँ। एउटा छोटो विश्राम लिन्छौँ। विश्राम पछाडि मैले अघि नै उद्घोष गरे जस्तै चिकित्सा समाजशास्त्री आमोद प्याकुरेलसँग फेरि जोडिनेछु।
विश्रामपछि पुनः हार्दिक स्वागत छ। बहसको आजको यो यति बेलाको श्रृङ्खलामा हामीसँग हुनुहुन्छ चिकित्सा समाजशास्त्री आमोद प्याकुरेल। हामीले अघि नै उद्घोष गर्यौं कि उहाँका माध्यमबाट हामी नेपाल सरकारलाई, आम जनतालाई लकडाउन लगायतका विषयहरूको विकल्प के हुन सक्छ, यो लकडाउनको मारमा आम सर्वसाधारण जनता जो दैनिक ज्यालादारी मजदुर गरेर खाने आम जनताको जीवन कष्टपूर्ण भएको यसअगाडि हामीसँग रहेका एकजना मजदुर नेताले बताइसकेका छन्। आमोदजी, स्वागत छ यहाँलाई। नमस्कार, धन्यवाद। यहाँले लामो समयदेखि चाहिँ लकडाउन गरेर मात्रै तपाईँको चाहिँ के भने यो कोरोना नियन्त्रण गर्न सकिँदैन भनेर निरन्तर उठाउँदै आउनुभएको छ विषय। अहिले सरकारले 1.5 महिना भइसक्यो बन्दाबन्दीमा जनतालाई राखेको, फेरि पनि लकडाउन 1 हप्ता बढाउने भनिएको छ। आम जनता जो सर्वसाधारण नागरिक, अनौपचारिक क्षेत्रमा काम गर्ने नागरिकहरू थिए दैनिक ज्यालादारीका, उहाँहरूको दैनिकी अत्यन्तै कष्टकर भयो भनेर भनिएको छ। तपाईँ के भन्नुहुन्छ, यस्तो अवस्थामा सरकारले कस्तो खालको कदम चाल्ने? अब एउटा के भने अङ्ग्रेजीमा एउटा भनाइ छ, डेफिनेसन अफ इन्स्यानिटी इज डुइङ सेम थिङ ओभर एन्ड ओभर अगेन एन्ड एक्सपेक्टिङ डिफ्रेन्ट रिजल्ट। यानि कि एउटै चिज बारम्बार गरेर चाहिँ नि नतिजा बेग्लै खोज्नु चाहिँ नि एउटा पागलपनको डेफिनेसन भनिन्छ। हामी कहाँ यो अब तेस्रो चौथो किसिमको चाहिँ नि लकडाउन भइसक्यो। अब बेला बखतमा चाहिँ मोडालिटी चेन्ज गरेर हामीले नयाँ त्यो हिसाबले गर्छौँ भनेर बारम्बार भने पनि यसको जुन प्र्याक्टिकल एस्पेक्टमा चाहिँ त्यसो भए जस्तो देखिन्न। मेरो नजरमा चाहिँ त्यो देखिन्छ। मैले पोहोर साल यो लकडाउन पहिलोचोटि सुरु गर्दाखेरि नै मिडियामै भनेको थिएँ कि यो लकडाउन लम्बिँदै जान्छ। पेन्डेमिक भनेको यसको प्रकृतिको यसको उनै त्यही हो, नेचरै त्यही हो। र जति लम्बिँदै जान्छ यसले समाजको तल्लो वर्गको दैनिकीमा चाहिँ जीवन गुजारिरहेको मान्छेहरूलाई चाहिँ अप्ठ्यारो पार्दै जान्छ भनेको थिएँ। त्यो वर्ष दिन भइसक्यो। त्यसपछिका 100 दिनपछि आएको दोस्रो लकडाउनको बेलामा पनि मैले एउटा त्योले कुनै हदसम्मको कन्ट्रोल गर्छ पेन्डेमिक आउँदा। संसारको जुन देशमा पनि गर्ने त्यही हो। सुरुमा त्यो चेन ब्रेक गर्न कन्ट्रोल, त्यसलाई सङ्क्रमण फैलिन नदिनलाई गर्ने एउटा टुल हो त्यो, भनौँ न एउटा उपाय हो। तर त्यो आफैमा सबै चिज होइन। त्यसमाथि पनि हाम्रो जस्तो यो विकासोन्मुख देशमा धेरै जसो मान्छे चाहिँ नि अनौपचारिक क्षेत्र इन्फर्मल सेक्टरमा काम गर्छन्। दैनिक ज्यालादारी मजदुरी गर्ने मान्छेलाई लकडाउन गरेर उहाँहरूको मोबिलिटी, उनीहरूको जाने काम बन्द हुनु आफैमा अप्ठ्यारो छ। त्यसमाथि कतै हिँड्न पाइँदैन, जान पाइँदैन, खानाको सामान लिन जान पाइँदैन। त्यसले गर्दाखेरि उहाँहरूले घरमा साँचेर राख्ने पनि सीमित चिजहरू हुन्छ। त्यसले गर्दा यसले धेरै अप्ठ्यारो चाहिँ तल विपन्न वर्गको मानिसहरूलाई धेरै पर्छ। अब यो अहिले यो 1.5 वर्षदेखि चलिरहेको लकडाउनले त खालि विपन्न वर्गलाई पारेको मार त छँदैछ। अब कतिपय ठाउँको तथ्याङ्कले देखाउँछ, भारतमै पनि तथ्याङ्कले देखाएको छ, जुन मध्यम वर्गमा भएको मान्छेहरूलाई पनि अब यो लकडाउन धेरै भएर काम बन्द भएर त्यसले गर्दाखेरि उनीहरूलाई पनि गरिबीको तिर धकेलिरहेछ भनेर चाहिँ देखाइरहेको छ। र हामीमा पनि यही हो। यसले गर्दाखेरि विभिन्न समस्याहरू चाहिँ नि अब जुन पहिला सुरुको लकडाउनले विभिन्न वर्गलाई परेको थियो त्यसको लेभल चाहिँ माथिल्लो स्थितिमा चाहिँ आउनुको साथै अरू विभिन्न किसिमका समस्याहरू पनि देखिने गएको छ नि। अब चाहिँ आमोदजी, जुन सरकारले यो पछिल्लो दोस्रो भेरिएन्ट आइसके पछाडि यो कहरलाई नियन्त्रण गर्ने, चेन ब्रेक गर्ने भनेर जुन लकडाउन गर्यो, यो अवस्थामा यसको 1.5 महिनाको अवधिको लकडाउनलाई सरसट्टै तपाईँले हेर्दा यो साँच्चीकै तपाईँको चेन ब्रेक गर्ने खालको छ कि, अथवा जस्तो तपाईँले चाहिँ नियन्त्रण नगर्नुपर्ने ठाउँमा पनि तपाईँको सरकारका मानिसहरूले नियन्त्रण गरेको देखिन्छ, तर पहुँचवालाहरू अनेकौँ कार्डहरू प्रयोग गरेर तपाईँको चाहिँ किन आफ्नो गन्तव्य नापिरहेका छन्। यो लकडाउनले पनि खासमा पहुँच नभएका सर्वसाधारण नागरिकले मात्रै प्रभावित भएको देखिन्छ, किन राजनीतिक कार्यक्रमहरू यताउता भइरहेका छन्, मुभमेन्टहरू भइरहेकै देखिन्छ, विभिन्न गतिविधिहरू पनि भइरहेछन्, पहुँचवालाहरूले सबै गरिराखेका छन्।
एकदम निमुखा सर्वसाधारण जनता मात्रै यसबाट प्रभावित भएको देखिन्छ। यसको दुर्भाग्य पूर्ण स्थिति नै त्यही छ। सुरुमा आउँदाखेरि नेपालको होइन सबै ठाउँको तथ्याङ्कले त्यही देखाएको छ। विपन्न वर्ग जसको पहुँच छैन त्यो मान्छेहरूलाई बढी असर पारेको रोगले मात्र होइन कि रोगपछि आउने अन्य चिजहरू जस्तै आर्थिक भार पर्नेदेखि लिएर सबै चिजले हो। तपाईँले भन्नुभएको कुरा एकदमै जायज हो। माथि जसको पहुँच छ उनीहरूको गतिविधि चलिरहेछ, उहाँहरूलाई काममा पनि रोकेको छैन, उहाँहरूको अफिस नै जान नपाए घरबाट गर्ने क्षमता छ, त्यस्तो किसिमको काममा चाहिने बाट चाहिँ आय हुन्छ। उहाँहरूको भनौँ न ब्याङ्कमा ब्यालेन्स धेरै छ, त्यसले गर्दाखेरि दैनिक चाहिने उहाँहरूले काममा जानु नपर्दा त्यति अप्ठ्यारो नहोला। तर तल्लो मान्छेहरूलाई चाहिने एउटा खाना लाउनकै समस्या भइसक्यो। अब यो सुरुमा जुन नयाँ भेरिएन्ट आयो भनेर जुन किसिमले चाहिने इन्डियामा फैलिएपछि हामी कहाँ पनि आयो, त्यो बेलामा गर्नुपर्ने चिजहरूमा हामी ढिलाइ गर्छौँ। अनि त्यसपछि अचानक अनि कसो भने औँलामा घाउ भयो भने औँलाको त्यसलाई ट्रिटमेन्ट गरेर त्यसको उपचार गर्नु सट्टा माथि कुइनादेखि नै हात काटेर फाल्ने भने चाहिँ नि समस्या नै गयो जस्तो सोच्छौँ। त्यसले गर्दा चाहिँ के भने समस्या खालि पोस्टपोन गर्छ। अब यसले रोगको चाहिने निवारण, अब हामी अहिले 1-1.5 वर्षदेखि यो लकडाउनको साइकलमा छौँ। हामीलाई थाहा छ नि त यसको अब अहिले रोगको हो नयाँ भेरिएन्ट आए पनि कसरी सर्छ, यसको प्रकृति के हो भन्ने कुरा पहिला भन्दा हामीले अहिले धेरै बुझिसक्यौँ। र त्योभन्दा पनि महत्त्वपूर्ण के भने हामीले यो बेलामा जुन भ्याक्सिनको लागि चाहिने प्रयास गर्नुपर्ने, अहिले त यो भ्याक्सिनको लागि कति ठाउँमा चाहिँ हात जोडे तर कतैबाट केही आएको जस्तो बुझिन्न। जति आएछ त्यो कम आएछ, त्यो पनि पहुँचवालाहरूले मात्र लगाइरहनु भएको छ। त्यसमा पनि राजनीतिक दलहरूको नेताहरूको भागभण्डा छ, बाहिरबाट आएको राहतको भागभण्डा छ। अरूले देशको नाममा आएको राहतलाई मान्छेले आफ्नो निजी प्रयासबाट गरेको जस्तो भयो। त्यसैले यो महामारीकोमा पनि विपन्न वर्ग सबै समाजको मान्छेको चाहिने जीव ज्यान रक्षा गरेर उहाँहरूलाई सहज गर्नुको सट्टा यसमा पनि व्यापक राजनीति भयो। दुःखको कुरा बहुत दुःख लाग्छ। यहाँले जुन भन्नुभयो कि तपाईँको लकडाउन मात्रै तपाईँको चाहिँ चेन ब्रेक गर्ने अथवा कोरोना महामारीलाई नियन्त्रण गर्ने, रोकथाम गर्ने एउटा मात्रै यो उपाय होइन, अरू पनि थुप्रै उपाय मध्येको एउटा उपाय यो हो। तर हामी कहाँ नेपाल सरकारले अवलम्बन गरेका उपाय भनेको त जम्मा एउटा कोरोना महामारी वृद्धि हुने बित्तिकै लकडाउन घोषणा गरिदिने र शान्तसँग घरमा बस्ने, अरू कुनै पनि काम गरेको जस्तो देखिँदैन। अहिले पनि तपाईँको वैज्ञानिक दृष्टिकोणले हेर्दाखेरिमा पनि जुन कोरोना नियन्त्रण गर्नका लागि, रोकथाम गर्नका लागि, यसको चेन ब्रेक गर्नका लागि लकडाउनकै बेलामा पनि व्यापक सङ्ख्यामा तपाईँको एन्टिजेन र पिसिआर टेस्ट गरेर कन्ट्याक्ट ट्रेसिङ गर्ने लगायतका कामहरू गर्ने भनेर भनिएको थियो। तपाईँले सङ्ख्या देखिराख्नु भएको छ, घट्दै घट्दै एकदम न्यूनतम आइसकेका छ। चेक जाँच गर्ने सङ्ख्या 10,000, 5,000, 8,000 चेक भइरहेछ हामी कहाँ। यति मात्रै तपाईँको पिसिआर टेस्ट गरेर, एन्टिजेन टेस्ट गरेर अनि त्यसबाट आएको रिजल्टलाई आधार मानेर कोरोना नियन्त्रण हुँदैछ भनेर भन्नु भने त जनतालाई मूर्ख बनाउने काम होइन यो। फेरि त्यो चाहिँ त बकुम बसेको कुरा हो। किनभने जति टेस्ट अझ घटाउनु भयो भने त अझै कम देखिन्छ नि। अब अहिले सहरी क्षेत्र त होइन, अझ बाहिर जिल्लामा चाहिँ नि भयावह हिसाबको छ स्थिति भनेर चाहिँ मिडियामा पनि आइरहेको छ। आकल जुकल मान्छे बाहिर जिल्लाको मान्छेसँग कुरा गर्दाखेरि यहाँहरूले पनि सम्पर्कमा भएकोमा सुन्नुभयो कि होला। एउटा त्यो छ भने अर्को उहाँहरू टेस्ट गर्न डराइरहनु भएको छ। एक टेस्ट नै कम छ, टेस्ट गर्न लगेको ठाउँमा नि टेस्ट गर्न पनि मान्नु भएन, किनभने त्यसमा एउटा स्टिग्मा छ। अब यो बेलामा चाहिँ नि किन टेस्ट गर्नुपर्छ, यसको फाइदा के, एउटा त्यो सबै बुझाएर चाहिँ नि सबैलाई टेस्टको दायरामा ल्याउनु पर्नेको ठाउँमा चाहिँ नि एकदम हल्का प्रयास देख्छु। टेस्ट पुगेको छैन, जति छ एउटा ठाउँमा गएको छ 4 जनाले त्यसको चाहिँ नि क्रेडिट लिनलाई चाहिँ नि अगाडि फोटो क्यामेराको अगाडि थुप्रै देखिन्छ, काम चाहिँ नि असलमा भएको छैन। त्यसैले अहिले यो अस्ति कहिले काठमाडौँभन्दा कर्णाली प्रदेशमा धेरै सङ्क्रमणको सङ्ख्या बढेको भनेको कामलाई देखे जस्तो लाग्छ। त्यसैले यसले गर्दाखेरि बाहिर त अझ हामी कहीँ भित्रै पनि त त्यहाँको डाटा के हो भन्ने कुरामा बार धेरै विज्ञहरूले चाहिँ नि प्रश्न उठाइरहेको बेलामा बाहिरको जिल्लामा भएको, ग्रामीण क्षेत्रमा भएको त्यसको सङ्ख्या चाहिँ नि कति सही हो, त्यसलाई कसरी चाहिँ मृत्युदर अथवा सङ्क्रमणको
सङ्ख्या कति सही हो कति गलत हो भन्ने कुरा चाहिँ नि हामीलाई बुझ्न अझ कठिन छ। त्यसमाथि पनि अरू हिसाबले कुन मतलब साधारण हिसाबले अनुमान गर्न सकिन्छ समाजको अन्य ठाउँ जस्तै विपन्न वर्गलाई बढी असर पारेछ, अल्पसङ्ख्यकलाई धेरै अप्ठ्यारो पारेछ भनेर। तर हामी कहाँ चाहिँ त्यो कुरा खुलाएर कुनै तथ्याङ्कमा त अहिलेसम्म देखाइएको छैन। तर त्यो आखिर कुरो त त्यही नै हो नि, किनभने उहाँहरूको पहुँच छैन, उहाँहरूलाई इन्फर्मेसन छैन, जानकारी छैन। त्यसैले गर्दाखेरि र जो आउनुपर्ने केही राहतको व्यवस्था नभएपछि आफ्नो गुजारा जसरी चलाउनुपर्छ लुकी छिपी गरेर चाहिँ नि लागिरहनु भएको छ। त्यसमाथि अब त्यही नाउँमा चाहिँ जबरजस्ती दमन गरिरहेछ यही बेलामा होइन। त्यसैले यो मलाई चाहिँ अझै कस्तो लाग्छ भने जुन असल कारण के हो यो लम्ब्याउँदै गएको। अहिले त धेरै अब सहरी क्षेत्रमा त कतिले त खोप पनि लगाइसक्नुभयो कि हामीले अरू राष्ट्रमा जस्तै बबल क्रिएट गर्नु पर्यो अथवा गाडीबाट कुनै एक ठाउँबाट अर्को ठाउँमा जाने भिडभाड नगर्न दिन त्यो चिजलाई पो कन्ट्रोल गर्नु पर्यो त। बाहिर सबै चिज ठप्प पारेर त भएन नि। दो बाटोमा बसेर चाहिँ दसौँ पुलिस बसेर ब्याउनु भन्दा त हुन्छ त्यो ठाउँमा हुल गर्न दिनु भएन। सरकारले लकडाउन मात्रै गरिराखेको छ। तपाईँले अब यसका विकल्पहरू के हुन सक्छन्? किनभने मजदुरहरूलाई यो लकडाउन गरिराख्दाखेरि तपाईँको चाहिँ के भने बाँच्नै अप्ठ्यारो पर्ने परिस्थिति आउन सक्छ। किनभने यो लकडाउनको मार पनि सबभन्दा बढी मजदुर वर्गलाई परेको छ। किनभने ठुल्ठुला तपाईँको डिपार्टमेन्ट स्टोरहरू अरू तपाईँको चाहिँ के भने होटलैहरू पनि ठुला होटलहरू चाहिँ मिलाएर खोलिएका छन्, त्यहाँ पहुँचहरू भइराखेको छ, मिटिङहरू भइराखेकै छन्। तर सर्वसाधारण जनताका चाहिँ जीवन गुजारा गर्ने चिजहरू उहाँहरूको हिडडुललाई चाहिँ रोकिएको छ, कामलाई बन्द गरिएको छ। यसका विकल्पहरूमा के गर्न सकिन्छ? सरकारलाई के सुझाव दिनुहुन्छ यो लकडाउनको विकल्पमा अथवा यसलाई हल्लुको बनाउने कसरी? एउटा चाहिँ समाजशास्त्री दृष्टिकोणले कुरा गर्दाखेरि चाहिँ यो तल्लो वर्गका जनतालाई राहत दिलाउने कसरी यस्तो बेलामा पनि? अब अहिले अन्य चिजमा खर्च विकासको बजेटलाई बरु चाहिँ नि कम गरेर भए पनि कमसेकम तल्लो जसलाई साह्रै अप्ठ्यारो पर्छ दैनिकीमा गुजारा गरिरहेको मान्छेलाई चाहिँ हातमा पैसा हालिदिनु पर्यो। सोझो सबभन्दा सिम्पल एउटा चाहिँ नि सल्युसन भनेको त्यही हो। उहाँहरूलाई आवश्यकता त्यही हो, कमाइ रोकिरहेको छ। त्यसैले त्यो हो, खाना कुनै राहत दिनु पर्यो, खुवाउनु पर्यो, कसैले जिम्मा लिनु पर्यो, स्थानीय निकायबाट हुन्छ अथवा कुन हिसाबले उहाँहरूलाई अरू काम चाहिँ नि हो, विकास निर्माणको काम गर्नुपर्छ, त्यो हुनुपर्छ। तर त्यसलाई चाहिँ नि आजको सट्टा भोलि गरेर आज भोका मान्छेको मुखमा चाहिँ खाना भयो भने त त्यसले त भोलि काम गर्ने मान्छे त्यही विकास निर्माणमा काम गर्ने मान्छेको त ज्यान त बच्छ। अब अहिले त यो दबिएर गाबेर मान्छेलाई आर्थिक भारले गर्दा मानसिक तनाव छ, आत्महत्या गर्नेको सङ्ख्या बढिरहेछ, अरू रोग व्याधिले च्यापिरहेछ। त्यसले गर्दाखेरि यो जुन सेकेन्डरी किसिमका समस्या समाजमा धेरै देखिया छ। भनौँ न घरमा लकडाउनमा बसिया छ मान्छेको त्यो भित्रको पीडाले चाहिँ विभिन्न हिसाबले निस्कन्छ, हिंसा बढिरहेछ होइन। त्यसैले मान्छेहरूलाई बाहिर अरू किसिमका दीर्घ रोगीहरूलाई अस्पताल जान समस्या छ, बाहिर सडकमा पसल खोल्या छ भनेको छ, तर जाने कसरी? बाहिर हामी होइन ब्याङ्कहरू खोल्या छौँ भन्छौँ, त्यहाँ कसरी जाने मान्छेहरू गाडी चल्न नदिएपछि? त्यसैले यो कुनै एउटा एभिडेन्स चाहिने अथवा साइन्समा चाहिने लजिक युज गरेर लिएको चाहिने स्टेप जस्तो लाग्दैन। सुरुदेखि नै भनिरहनु भएको छ नि विज्ञहरूले चाहिँ नि यसलाई धेरै अरू किसिमका मोडालिटीहरू पनि छन्। पहिला मान्छेहरूलाई जे भए पनि अहिलेको स्थितिमा चाहिँ कमसेकम तपाईँ विभिन्न वर्ग अहिले तपाईँले भन्नुभएको जस्तो उहाँहरूलाई राहत दिनु पर्यो, चाहे खुवाउने होस् अथवा उहाँहरूलाई पैसा क्यास नगद दिएर हुन्छ, त्यो समस्या हल गर्नु पर्यो। माथिको मान्छेको चाहिँ आवाज ठुलो छ, उहाँहरूको पहुँच छ भनेर उहाँहरूको चाहिँ नि आवश्यकतालाई पहिले पूर्ति गर्नपट्टि हाम्रो चाहिँ त्यो पिरामिड उल्टो छ। कसकोलाई पहिला समस्या हल गर्ने त्यो चाहिँ नि त्यो प्रायोरिटी चाहिँ नि उल्टो परेको जस्तो देख्छु। अब त्यसमाथि पनि साह्रै दुःख लाग्छ चाहिँ यो राजनीतिक गतिविधि चाहिँ यथावत छ। यो सुरुदेखि अन्तसम्म त्यसैमा व्यस्त छौँ हामी। अहिले पनि यो लकडाउन साँच्ची नै सङ्क्रमण उसलाई नै रोक्नलाई, चेन ब्रेक गर्नलाई गरे हो,
अथवा अरू किसिमका गतिविधि राजनीतिक गतिविधिको चाहिँ नि प्रेसर नपरोस् भनेर चाहिँ बन्द गरे हो। अब त्यो चाहिँ नि उहाँ जसले गर्नुभएको छ उहाँहरूले बुझ्नुभयो होला। तर अब यो धेरैचोटि चाहिँ नि लकडाउनले रोग पनि नियन्त्रण होस्, रोकथाम होस् र तपाईको चाहिँ के भने जनताको जीवन पनि सुरक्षित बनोस् हो। त्यसको सोलुसन के त अब यसलाई चाहिँ नि बिस्तारै हिसाबले खोल्नु पर्यो। मान्छेहरूलाई कुनै बाटो चाहिँ दिनु पर्यो। हामीले जुन भएको सीमित साधनहरू मान्छेलाई चाहिँ नि सम्झाइ बुझाइ मतलब जुन पसल अब 9 बजीसम्मको भिड। अब म तपाईँलाई एउटा उदाहरण दिन्छु। मैले पहिलो खोप लाउन चाहिँ नि पुलिसको अस्पतालमा गएको, त्यहाँ जति भिड कहीँ पनि थिएन होइन। भनेपछि हामी त्यस्तो जसलाई जिम्मा दिन्छौँ, जसलाई सुरक्षाको सबै जिम्मा, त्यही ठाउँमा त नियन्त्रण हुन सकेको थिएन। भनेपछि हामीले यो चाहिँ नि खालि गरे भने जस्तो अप्रोचले काम बन्दैन। हामीले चाहिँ नि मान्छेलाई राहत पसल खोल्ने, जुन ठाउँमा भिड हुन्छ, जुन ठाउँमा मान्छेले आफ्नो चाहिँ नि सुरक्षाको उहरू अपनाएका छैनन् त्यहाँ चाहिँ भन्नु पर्यो, त्यहाँ कडाइ गर्नु पर्यो। त्यहाँ चाहिँ नि पसलमा होस् अथवा अरू किसिमको काम गर्ने जहाँ मान्छेलाई चाहिँ नि निर्माण काम गर्ने ठाउँहरूमा चाहिँ नि त्यहाँ जसले काम गराउनुहुन्छ, जसले पसल खोल्नुहुन्छ उहाँहरूलाई भन्नु पर्यो तपाईँहरूले चाहिँ नि सुरक्षाका स्टेप्सहरू अपनाएर गर्नु पर्यो। काम पनि गराउनुहोस्, तर यो आफूलाई सुरक्षित नीति पनि अपनाउनुहोस्। नगरेको खण्डमा चाहिँ हामी तपाईँलाई बन्द गर्छौँ। त्यसको सजाय दिने पनि त छ नि। तर पहिला त उहाँहरूलाई आफ्नो व्यवसाय चलाउन दिने, उहाँहरूलाई सेवा दिने मौका दिन त पर्यो नि त। गलत गरेको खण्डमा कुनै एउटा नियम उल्लङ्घन गरेको खण्डमा त्यसलाई सजाय दिने त छँदैछ नि। हस् आमोदजी, यहाँको महत्त्वपूर्ण समय र संवादका लागि म धेरै धेरै धन्यवाद दिन्छु। हजुर, तपाईँलाई पनि धन्यवाद। हस् आदरणीय दर्शकहरू, उहाँ हुनुहुन्थ्यो चिकित्सा समाजशास्त्री आमोद प्याकुरेल। आजको बहसको यो श्रृङ्खला यही सकिन्छ। अर्को श्रृङ्खलामा नयाँ विषय र पात्रहरूका साथ फेरि उपस्थित हुनेछौँ। आज यो कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।